नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, गायक शिशिर योगीको एउटा गीतले भने जस्तै यो देशले एउटा मानिस खोजिरहेछ। जनताले त्यस्तो नायक खोजिरहेको छ जसले विद्यमान मुलुकका यावत समस्यालाई हल गर्दै मुलुकलाई अघि बढाउने आँट गरोस्। राष्ट्रियता, स्वाधीनता र आत्मनिर्भरताको स्वार्थले अघि बढोस्। हामी आम नेपालीले आत्मसम्मान र गौरवको साथ शिर ठाडो पारेर बाँच्न पाइयोस्। यही देशमा मस्तिष्क र पाखुरी घोटेर जिउन पाइयोस्। जनताको यही र यस्तै नै हुन् चाहना र माग पनि। तर यी जनताका आधारभूत चाहनालाई पुरा गर्ने ठाउँमा पुगेकाहरूले फेरि समाजवादी मोर्चाको नाउँको एउटा क्लब किन खोलेका होलान्, त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। नाच्न नजान्ने आँगन टेढो भने जस्तै पार्टी, विचार र दर्शन अनुसार आफूलाई अघि बढाउन नसक्ने तर नयाँ नयाँ नामको राजनीतिक क्लब खोलेर राजनीतिक व्यापारको कोसिस गरिएको छ फेरि एकपटक। यस्तै एउटा कोसिस हो समाजवादी मोर्चा। आन्तरिक सच्याई भन्दा पनि राजनीतिक बठ्याइका लागि सोमबार समाजवादी मोर्चा नाम गरेको एउटा नयाँ दोकान खोलियो। सत्ताधारी माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी र संसद बाहिर रहेको नेत्र विक्रम चन्दले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले समाजवादी मोर्चा नामबाटै मुलुकको रूपान्तरण गर्ने उद्घोष गरे। लोकतान्त्रिक समाजवादको सपना, विश्वास र अविश्वासकै बीचमा मोर्चा। समाजवादी मोर्चाको गठनमा अगुवाई गर्दै आएका पात्र हुन् माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल, जो नेपाली राजनीतिक मैदानमा माहिर र चतुर खेलाडीका रूपमा दर्ज छन्। उनै खेलाडीले आफूलाई राजनीतिक रूपमा सुरक्षित गर्न र सत्तामै बुर्कुसी मार्न उनले समाजवादी मोर्चाको नयाँ रणनीति तयार गरे। यही रणनीतिमै उभिएर उनले समाजवादी मोर्चा परिवर्तन विरोधीहरूका लागि चुनौती भएको बताए। हामीलाई सह्य छैन जनताको त्यति लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि उल्ट्याउन खोज्ने र त्यसलाई निस्तेज पार्न खोज्ने प्रतिक्रान्तिकारीहरूका विरुद्ध, प्रतिगमनकारीहरूका विरुद्ध देशलाई फेरि अँध्यारोतिर 200-250 वर्षसम्म सामन्तवादले देशलाई कहाँ पुर्यायो। हामी त्यही फोहोरको डङ्गुर सोहोर्नु पर्ने बाध्यतामा अहिले पनि छौँ। तिनका विरुद्ध पक्कै पनि समाजवादी मोर्चा नेपाल हो। बाँकी जनताको पक्षमा, प्रगतिशील र वामपन्थीको पक्षमा उनीहरूलाई एकताबद्ध गर्ने यो अभियान हो। त्यसकारण म 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौताका पक्षधर, संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने पक्षमा कुनै न कुनै रूपले भूमिका खेलेका सबै शक्तिहरूलाई आउनुहोस्, हातेमालो गरौँ र यो देशलाई फेरि अराजकताको, निरङ्कुशताको, सामन्त्यवादको अँध्यारोतिर लान चाहने विचार, प्रवृत्ति र शक्तिका विरुद्ध सङ्घर्षको मैदानमा अगाडि बढौँ भन्न चाहन्छु।
पछिल्लो समय गेरु वस्त्रदेखि सत्ता अस्त्रमा निकै कुशलता हासिल गरेका पात्र हुन् माओवादी अध्यक्ष दाहाल। उनको सक्रियतामा समाजवादी मोर्चा बनेको छ। मोर्चा कसैलाई तर्स्याउने नभएको मोर्चा विरुद्धहरूले दाबी गरे पनि एमालेलाई तर्साउन र कांग्रेसलाई साइजमै राख्ने रणनीति अस्त्र भएको भन्नेहरू धेरै छन्। यद्यपि मोर्चाको भविष्य र भाष्य कस्तो हुन्छ त्यो क्रमश अवश्य खुल्दै जाला। तैपनि समाजवादी मोर्चाले देशको सामाजिक र आर्थिक रूपान्तरण गर्दै सामाजिक लोकतन्त्रसम्म पुगिने दाबी गर्छन् पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका नेता झलनाथ खनाल। निम्न र मध्यम वर्गकाहरूलाई एकताबद्ध गर्दै एउटा विराट राष्ट्रव्यापी संयुक्त मोर्चा वर्गीय मोर्चा निर्माण गरेर हामी समाजवादको लक्ष्यतर्फ अगाडि बढौँ। यही लक्ष्यले मात्रै नेपाललाई आजको यो गरिबी, अनिश्चितता, अनिश्चयता, शोषण, दमन आदिबाट मुक्त गर्नेछ र एउटा सभ्य, एउटा सुसंस्कृत, एउटा सुन्दर, एउटा हरियालीपूर्ण, एउटा लोकतान्त्रिक, एउटा समृद्ध समाजवादी समाजमा पुर्याउनेछ। कमलहरू कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा कसैलाई चिढाउन र तर्साउन नभएको बताए। लामो समयको कोसिसबाट मोर्चाको घोषणा गर्न सम्भव भएको प्रस्ट्याए। मोर्चामा अन्य देशभक्त र समाजवादी शक्तिलाई आउन आग्रह पनि गरे। दशकौं पुरानो सहकार्य भएकोले आफूहरूबीच आपसी विश्वास बलियो भएको उनले दाबी गरे। कुनै पनि काम गर्न सजिलो हुँदो रहेनछ। यसो हेर्दाखेरि लाग्दछ सजिलै गरी नेताहरू बसेका होलान्, सजिलै गरी सहमति गरेका होलान्। त्यस्तो होइन, पापड बेल्नु पर्दो रहेछ। शब्द शब्दमा हामीले छलफल गरेका छौँ, वाक्य वाक्यमा छलफल गरेका छौँ, विषय वस्तुमा हामीले गम्भीर बहस गरेका छौँ र यी सबै क्रममा नै हामीले अहिले भर्खरै हस्ताक्षर गरेको सहमति पत्र हामीलाई अन्तिम रूप दिएका छौँ। आज मात्रै अन्तिम रूप दिएका छौँ। हुन त यस बीचमा अनेकौं कुराहरू प्रचारमा आए। आजको मितिमा घोषणा हुँदैछ, भोलिको मितिमा घोषणा हुँदैछ। कतिपयलाई त आज पनि होला कि नहोला भन्ने परिरहेको थियो। तपाईँहरू पनि 3 बजे आइपुग्दाखेरि लागिरहेको थियो होला कहीँ अन्तिम बेलामा क्यान्सल त हुने होइन। त्यस्तो हुनेवाला थिएन, किनभने हामीले अवश्य पनि विभिन्न समयहरूलाई सोचेका पनि हौँ, तर आज हामी अन्तिम निर्णयमा पुगेका छौँ। मैले लामो व्याख्या गर्नु पर्दैन। यो कार्यपत्रले नै, यो प्रतिबद्धता पत्रले नै सबै कुरालाई प्रष्ट पारिसकेको छ। त्यसैगरी जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक परिवर्तन भए पनि शासन प्रणाली र मानसिकता भने उस्तै रहेको बताएका छन्। सोमबार राष्ट्रिय सभागृहमा समाजवादी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विगतमा हामीले आन्दोलन मार्फत ठूलो परिवर्तन गर्यौं, प्रणाली बदल्यौं, तर शासन शैली र मानसिकता चाहिँ पुरानै बाँकी छन्। त्यसैले हाम्रो मोर्चाको महत्त्वपूर्ण भूमिका भनेको यसलाई बदलेर प्राप्त उपलब्धिलाई संस्थागत गर्दै जानको लागि भएको जसपा अध्यक्ष उपेन्द्र यादवले बताए। सरकारी अस्पतालमा सबैले राम्रो उपचार, गुणस्तरीय उपचार कसरी प्राप्त गर्ने हो, कृषिलाई आधुनिकीकरण गरेर, वैज्ञानिकरण गरेर गरिबी बेरोजगारीलाई समस्यालाई हल गर्न सकिन्छ, त्यसलाई कसरी गर्ने हो। आज देशमा राष्ट्रिय पुँजीको विकास गर्दै र बाहिरी निवेशकर्ताहरूलाई प्रोत्साहित गर्दै देशलाई औद्योगिकरणको दिशातर्फ अगाडि बढाउनु परेको छ। यी सारा कार्यहरू अहिले हुन सकिरहेको अवस्था छैन। अहिले हामी जति बल गरे पनि घुमी फेरि उही ठाउँमा पुग्दैछौँ। राजनैतिक अस्थिरता र अन्योलताको स्थितिलाई अन्त्य गरी मुलुकलाई चाहिँ के छ भन्दाखेरि सुशासन, विकास, समृद्धिको बाटो हुँदै जातीय, वर्गीय, लैङ्गिक, क्षेत्रीय आदिका आधारमा भइरहेका विभेद र असमानतालाई अन्त्य गर्दै एउटा समानता,
सामाजिक न्याय र समतामाथि आधारित एउटा समाजवादी समाजको निर्माण गर्ने दिशातर्फ अगाडि बढ्नका लागि नै यो चाहिँ के भन्दाखेरि मोर्चाको गठन भएको हो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव सिंह अब मुलुकको नेतृत्व समाजवादी मोर्चाले गर्ने बताएका छन्। सोमबार राष्ट्रिय सभागृहमा समाजवादी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अब मुलुकको नेतृत्व समाजवादीहरूले गर्नुपर्छ, देशभक्त स्वाभिमान नागरिकहरूले गर्ने दाबी गरे। यो मोर्चाले बेपत्ता योद्धाहरूको सपना बोकेर आइरहेको छ। यो मोर्चाले योद्धाहरूको सपना बोकेर आइरहेको छ। वर्षौंदेखि दशकौंदेखि नेपाली जनताले समाजवाद चाहन्छन्। नेपाली जनताको चाहना समाजवाद हो। नेपाली जनता एउटा समृद्ध देश बनाउन चाहन्छन्, सुमोन्नत देश बनाउन चाहन्छन्, शान्तिपूर्ण देश बनाउन चाहन्छन् र 21औं शताब्दीमा आफ्ना खुट्टामा उभिएको स्वाधीन नेपाल बनाउन चाहन्छन्। यो मोर्चा त्यो एउटा सन्देश बोकेर प्रतिबद्धता बोकेर आएको छ र तपाईहरुले सातबुद्धेमा त्यो प्रतिबद्धतामा तपाईहरुले बुझिसक्नु भएको छ। हाम्रो प्रतिबद्धता छ, हामी बाध्यसम्म नेपालका हरेक युवाहरूलाई हामीले प्रशिक्षित गर्नेछौँ। यो देशमा शहीदहरूलाई बिर्सिन सकिँदैन र शहीदहरू बाँचिरहेका छन्, बेपत्ता योद्धाहरू बाँचिरहेका छन्, हाम्रा योद्धाहरू लडिरहेका छन् र त्यो चाहनालाई यो मोर्चाले प्रतिबिम्बित गरेको छ। उनका सपनाहरूको रक्षा गर्छ। यो मोर्चाले आज भएका परिवर्तन र उपलब्धिहरूको रक्षा गर्छ। नेपालमा सङ्घीय गणतन्त्र, नेपालमा जो खालको एउटा धर्म मान्ने नागरिकहरू र मान्न नचाहने नागरिकहरू दुवै छन्। नेपालमा विज्ञानमा विश्वास गर्ने मान्छे पनि छन्, नेपालमा आस्तिकहरू पनि छन्। यो दुवै नागरिकहरूको नेतृत्व गर्ने शान्ति प्रक्रियापछि सत्तामै रमाइरहेको दाहाल नेतृत्वको माओवादी केन्द्रदेखि नेत्र विक्रमचन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीसम्म जोडिएका छन् यो मोर्चा, जहाँ एमालेबाट चोइटिएका माधव कुमार नेपाल र मधेस आन्दोलनबाट उदाएका उपेन्द्र यादव जोडिएका छन्। तर उनीहरूबीच धेरै सैद्धान्तिक विमति छ। तैपनि राजनीतिक रणनीतिक स्वार्थकै हिसाबले मोर्चा गठन गरिएको छ। भलै भोलिका दिनमा मोर्चाको भविष्य कस्तो हुन्छ त्यो भोलिले नै बताउला नै। हो दर्शकवृन्द, समाजवादी मोर्चा नामको क्लब जसले खोले यी क्लबका सदस्यहरू अधिकांश सत्तामा पटक पटक पुगेका अनुहारहरू नै हुन्। सत्तामा पुग्दा देश र जनताको पक्षमा सिन्को भाँचेनन् उनीहरूले। यति बेला पनि सत्ताको स्टेरिङ उनीहरूकै हातमा छ। विद्यमान राष्ट्रिय समस्याको हल गर्दै जनजीविकाको प्रश्नमा घोत्लिनु पर्ने बेला हो। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै यो देशमा नयाँ राजनीतिक क्लब खोल्नु पर्ने जरुरी हो कि सत्ता बार्गेनिङको नयाँ भावको कार्टेलिङ गर्ने नयाँ रणनीति हो, त्यो देखाउने छौँ तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, देशमा गरिबी छ, बेरोजगारी छ, सामाजिक विग्रहले समाज आक्रान्त छ। गरिब र धनी बीचको असमानताको पर्खाल निकै अग्लिएको छ। आम जनता सामान्य सिटामोलको अभावमा छटपटिरहेका छन्। सुत्केरी हुन अस्पताल नपुग्दै आमाहरू बाटोमै बच्चा जन्माउन विवश छन्। यस्तो विषम परिस्थिति छ कि मस्तिष्क र पाखुरी भएका लाखौं युवाको विदेश पलायन थामी नसक्नु छ। यो विकराल अवस्थालाई युद्ध स्तरमा सम्बोधन गर्नुपर्ने सत्ताधारीहरू समाजवादी मोर्चा नाउँको नयाँ राजनीतिक क्लब खोलेका छन् सत्ता बार्गेनिङकै लागि। सत्ता कवचको सुरक्षा कि राष्ट्रिय आवश्यकता?
लामो समयदेखिको प्रयासपछि सोमबार समाजवादी मोर्चाको औपचारिक न्वारण गरियो। विचार, दृष्टिकोण र कार्यक्रमिक भन्दा पनि नेता भिडको क्लब जस्तो देखिएको छ यो मोर्चा। सत्ताको भट्टीमा धेरै पटक परीक्षण भएकाहरू धेरै छन् यहाँ, जहाँ नेत्रविक्रम चन्द बाहेक सबै सत्ता परीक्षणमा अनुत्तीर्ण भएर बाहिरिएका पात्र हुन्। उनै अक्षम्य र अनुत्तीर्णहरूको योगमा बन्ने मोर्चाले राजनीतिक बार्गेनिङ बाहेक अन्य उपलब्धि नहुने दावी गर्छन् एमाले नेता रघुजी पन्त। नेकपा जसरी बन्यो नि त्यो नै परिपक्व ढङ्गले बनेको थिएन। मैले त बारम्बार त्यो कुरा पार्टीमा भन्दै आएको थिएँ, नेकपा बन्दा नै परिपक्व ढङ्गले बनेको थिएन। त्यसले अब पनि त्यही ढङ्गले नेकपा फेरि बिउतौँ अथवा नेकपा बनाउँ भन्नुको औचित्य छैन। वैचारिक, सैद्धान्तिक, राजनीतिक रूपमा कुरा मिलेपछि मात्रै राजनीतिक दलहरू एकतामा पुग्नुपर्छ। त्यसैले त्यही प्रकारको नेकपा फेरि बिउतौँ भन्ने कुराको म अर्थ देखिनँ। जस्तो अहिले अब हामीभन्दा एमालेभन्दा केही वामपन्थी दलहरू समाजवादी मोर्चा बनाउनुहुन्छ भने म त्यसको खासै औचित्य, त्यसले आफ्नो औचित्य राजनीतिक सैद्धान्तिक रूपमा पुष्टि गर्छ भन्ने देखिरहेको छैन। तर त्यसले सत्ताको संरचनाभित्र आफ्नो औचित्य पुष्टि गर्न सक्छ। एउटा अब भनौँ न, जसपा, माओवादी, बाबुरामजी होइन, समाजवादी सबै मिल्दाखेरि एउटा स्ट्रेन्थ बन्छ। त्यो स्ट्रेन्थले सत्ताको गणितलाई तलमाथि गर्न सक्ने एउटा स्ट्रेन्थ बन्छ। त्यसैले त्यसको बार्गेनिङ क्षमता चाहिँ बढ्न सक्ला। तर त्यसले मुलुकको राजनीतिलाई एउटा सुविचारित र उपयुक्त दिशा दिन भूमिका खेल्छ भन्ने सम्भावना चाहिँ अहिलेसम्म मैले देखाएको छैन। नाम र परिचयको कोणबाट यो प्रगतिशील जस्तो देखिए पनि विचार र दृष्टिकोणमा निकै कमजोर छ। मोर्चा आफै अलमलमा छ। प्रधान शत्रु र मित्र को हो भन्नेमै अस्पष्ट छ। राष्ट्रियता र स्वाधीनताको विषयमा दोधारे छ। घरेलु राजनीतिमा कङ्ग्रेस भड्किएला कि भन्ने भय छ भने उता हाम्रो घरेलु राजनीतिमा सधैँ चासो गर्ने भारत चिढिएला कि भन्ने त्रास पनि उस्तै छ। यस्तै अलमलको सुरुङभित्रै देखिन्छ घोषित समाजवादी मोर्चा। विद्यमान नेपाली समाजभित्रका समस्याहरूको हल गर्न भन्दा पनि नेताको लागि चौतारो बनाउन खोजिएको जस्तो देखिन्छ। यद्यपि समाजवादको यात्राका लागि पवित्र भावनाको साथ समाजवादी मोर्चा बनाइएको दावी गर्छन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। हामी पवित्र भावना भएका, राम्रो उद्देश्य बोकेर अगाडि बढेका, समाजवादको दिशामा जान चाहने सबै शक्तिहरूलाई मिलाएर लानु पर्दछ भन्ने मान्यता बोकेर नै हामीले यो मोर्चाको कुरा ल्याएका छौँ। त्यसमा सहमत भएका पक्षहरूलाई हामी समेट्दै जानेछौँ। अहिले प्रारम्भिक चरणमा जो सहमत हुनुभएको छ उहाँहरू आउनुहुनेछ। पछि अरू बिस्तारै सोच्दै गर्नेहरू क्रमशः सहमत भएको खण्डमा आउँदै जान सक्नुहुन्छ। अहिलेसम्म अब हाम्रो पार्टी, नेकपा माओवादी केन्द्र, त्यसपछि जनता समाजवादी पार्टी र नेकपा विप्लव समूहको बिचमा चाहिँ हाम्रो सहमति भएको स्थिति छ र हामी अब अन्तिम चरणमा पुगेका। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने जस्तै उद्देश्य पवित्र नै होला, तर त्यो पवित्र उद्देश्य प्राप्तिका लागि नैतिक हिसाबले यो मोर्चामा समाहित भएका अनुहारहरू उपयुक्त र काबिल देखिँदैनन्। पात्र र पात्रताका हिसाबले अधिकांश अनुहारहरू स्खलित र थकित छन्, जसले विगतको राजनीतिक विरासतको ब्याजमा राजकीय भूमिकामा अवसर पाए धेरै पटक। तिनै अनुहारहरूको गठजोड हो अहिलेको समाजवादी मोर्चा। अझै प्रष्टसँग भनौं, यी पात्रहरूको गन्तव्य उत्तरार्धतिर छ। उमेरको हिसाबले घरले जा वनले आइजा भन्नेतिर उन्मुख छन्। विचारको हिसाबले पनि उस्तै भुत्ते भएकाहरूले नयाँ नीति, योजना र कार्यक्रम दिन सक्ने अवस्थामा देखिन्नन्, किनकि त्यो विगतमा सिद्ध भइसकेको कुरा हो।
जहाँ उनीहरूले सत्तामा आउजाउ धेरै पटक गरिसके, तर उनीहरूको सत्तारोहणले यो देशमा परिवर्तन के ल्यायो, यो मूल प्रश्न हो। त्यसको जवाफ दिन सक्ने अवस्थामा छैनन् मोर्चामा सम्बद्धहरू। पक्कै पनि उनीहरूसँग यसको जवाफ दिने नैतिक सामर्थ्य पनि छैन। त्यसैले थकित र खिया लागेका पात्र र प्रवृत्तिबाट देश र जनताले खासै आशा र अपेक्षा गरिहाल्ने अवस्था नदेखिएको हो। गन्तव्यहीन समाजवादी मोर्चा। यो शक्ति जनमतको हिसाबले रक्षात्मक र सत्ता पावर सेयरिङको हिसाबले निकै बलियो देखिएको छ। कांग्रेसलाई साइजमा राख्ने र एमालेलाई तर्साउने गरी समाजवादी मोर्चाको तरबार खडा गरिएको छ, जुन राजनीतिक विचारले ओतप्रोत भन्दा पनि सत्ता लेनदेनको लागि गजबको अस्त्र भने पक्का हो। समाजवादी भन्नु र बन्नु अलग अलग विषय हुन्। दुनियाँमा समाजवादी भन्नेहरू धेरै छन्, तर ती समाजवादी बन्न नसकेका उदाहरण बग्रेलती छन्। त्यसैमा पनि हाम्रो नेपाली राजनीतिभित्रका यी अनुहारहरू र यिनले देखाउँदै आएको चरित्र र कर्मले पनि प्रश्न यो हुन्छ कि उनीहरू राजनीतिक र नैतिक कोणबाट निकै कलुषित छन् र भद्दा पनि छन्। यिनै धेरै पटक परीक्षण भएका कलुषित, प्रदूषित र भद्दा पात्रबाट समाजवाद स्थापना भइहाल्ला भन्ने अवस्था नभएको टिप्पणी गर्छन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। समाजवादी केन्द्र यो एउटा चौतारी भन्छ, टेस्टेडहरूको चौतारी भन्छ, किनभने यहाँ अनटेस्टेड पार्टीहरू, अनटेस्टेड नेताहरूको संलग्नता छैन। यी जति पनि छन् यी पार्टीहरू पटक पटक यो किसिमले सरकारमा गएका छन्। माओवादीले त अहिले सरकारको नेतृत्व गरेको छ, समाजवादी एकीकृत समाजवादी सरकारमै छ होइन, जसपा सरकारमै छ। अब अरू चाहिँ भनेका चाहिँ विप्लवको पार्टीहरू, केही अरू नयाँ पार्टीहरू ती चाहिँ कसरी चल्छन् भन्ने मात्रै एउटा चासोको कुरा। त्यसकारण चाहिँ यसले खासै नवीनताको ढोका खोल्छ भन्ने त मलाई लाग्दैन। एउटा चाहिँ कम्युनिस्टको साझा चौतारी भन्छ र एउटा सम्भावना के बोक्न सक्छ यसले भन्दा भोलि गएर सबै वामपन्थीहरू फेरि एकतामा आउनको लागि, सबै वामपन्थीहरूले सहकार्य गर्नको लागि एउटा साझा प्लेटफर्मको रूपमा यसलाई निर्माण भयो भनेदेखि भोलि गएर यो नेपालका सबै वामपन्थीहरूको एउटा साझा चौतारी पनि बन्न सक्छ। त्यो बन्यो भनेदेखि त्यो सौभाग्यपूर्ण हुनेछ। मोर्चाका नाममा घोषित 15 बुँदामा कोरिएका शब्द र ती शब्दको मर्म संविधानमै उल्लेखित छन्। धेरै कुरा, त्यही कुरालाई व्यवहारमा लागू गर्न सकिने अवस्था पनि छ, किनकि विप्लव बाहेक अन्य सबै दल सरकारमा छन्। एकीकृत समाजवादी, जनता समाजवादी र माओवादी सत्तामा छन्। यति बेला सत्ताको नेतृत्व माओवादीले गरिरहेको छ। समाजवादी मोर्चाको नाउँमा कोरिएका 15 बुँदा लागू गराउन यही माओवादी नेतृत्वको सरकारले गर्न सक्थ्यो। विडम्बना, आफै सरकारमा बसेर आफै नयाँ राजनीतिक क्लब खोल्नु पर्ने के राष्ट्रिय आवश्यकता होला त? त्यसको जवाफ उनै माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले जानुन्। दर्शकवृन्द, हुन त नयाँ राजनीतिक क्लब केही सीमित नेताको सत्ता सुरक्षाको कवच हुन सक्छ, कसैको राजनीतिक हित हुन सक्छ, तर देश र जनताको लागि यस्ता क्लब कुनै चासो र सरोकारका विषय नै होइनन्। यस्ता क्लबले जनताको दैनिकी परिवर्तनमा न कुनै राजनीतिक जवाफदेहिता राख्छन्, न जनताको समस्यालाई हल गर्ने गरी सत्तामा पुर्याउन सक्छन्। फगत यी खोलिएका मोर्चा उनै माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका नेताको सत्ता कवचको अस्त्र मात्रै हुन्। भलै उनको पहलमा थालिएका यस्ता मोर्चाको विगत कस्तो छ त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, माओवादी अध्यक्ष पुष्पकमल दाहाल
असामान्य नेता हुन्। उनी त्यस्ता फरक नेता हुन् जसले यो देशमा समावेशी गणतन्त्र स्थापना गर्न मुक्ति या मृत्युको कफन बाँध्यो, जसको अदम्य साहसले यो देशमा गणतन्त्र आएको पनि सत्य हो। तर उनै गणतन्त्रका पिता मानिएका दाहालको विगतलाई फर्केर हेर्दा राजनीतिक उत्तर चढाव गतिशीलसँगै चरम अस्थिरताको कुहिरोमा रुमालिँदै आएको छ। राजनीतिमा दाहाल अस्थिर कि गतिशील? माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल त्यस्ता पात्र हुन् जो नेपालको पछिल्लो 1.5 दशकको राजनीतिको मियोमै छन्। शान्ति प्रक्रियापछि खासै सत्ता बाहिर नरहेका उनी सरकार कसको बनाउने, कसरी बनाउने, को पात्र छनौट गर्ने भन्नेमै तलिन्छन्। सत्ताको आयु र निर्माणमा उनको शक्ति देखिन्छ, जहाँ उनी सत्ता सुरक्षाको कवचसम्म बनाउन भ्याउँछन्। माओवादी पार्टी स्थापना हुनुभन्दा अघिदेखि नै मोर्चाबन्दी गर्ने, एकता गर्ने र पार्टी टुटफुटका साक्षी पनि हुन् उनी। माओवादी पार्टी स्थापना हुनुभन्दा अघिदेखि नै मोर्चाबन्दी गर्ने, एकता गर्ने र पार्टी टुटफुटका साक्षी पनि हुन् उनी। माओवादी पार्टी स्थापना पछिका दिनमा पनि उनले फुटाउने जुटाउनेमै कति खेल खेले सायद उनले पनि बिर्सिए होलान्। जुट र फुटमा माहिर खेलाडी, मनस्थितिभन्दा परिस्थितिमा निर्भर। 3 दशकभन्दा बढी पार्टी सत्तामा रहेका दाहालको पार्टी राजनीतिक पनि सन्तोषजनक देखिँदैन। उनले कहिले कुन नेता त कहिले कुन नेताका पक्षमा लाग्ने र उनी बीच खेल्ने अस्थिर चरित्र देखाए। पार्टीमा नेतृत्व हस्तान्तरण र पुस्ता हस्तान्तरणको योजना ल्याएनन्, जसका कारण माओवादी टुक्रा टुक्रामा विभाजित भयो। जनताले त माओवादीलाई मौका दिएकै हुन्, तर त्यसलाई जोगाउन दाहाल र माओवादी नेताहरू सक्षम भएनन्। त्यसो त माओवादीका अन्य नेताहरूमा पनि दाहालको जस्तै दैलो चार्ने प्रवृत्ति नै देखिएको छ। बाबुराम हुन् या वैद्य वा विप्लव नै किन नहुन्, उनीहरूले क्षणभरमा पार्टी विभाजन गर्ने, नयाँ पार्टी बनाउने, पूर्ण एकीकरण गर्ने वा अरू पार्टीमा मिसिने गर्दै आएका छन्। त्यसैमाथि थपिए उस्तै चरित्रका 2 पात्र माधव कुमार नेपाल र उपेन्द्र यादव पनि। जोसँग फुटे उनैसँग जुट्ने प्रवृत्ति छ माओवादी अध्यक्ष दाहाल तथा प्रधानमन्त्री दाहालका, भन्छन् विश्लेषक बाबुराम भुसाल। मोर्चा छ, न यसको प्रष्ट कार्ययोजना छ, न भिजन छ, न यसले कहाँसम्म लैजाने भन्ने छ। बरु एउटा यथार्थ चाहिँ कहाँनिर भने माओवादीबाट चैटिएर एउटा रोमान्टिक क्रान्तिकारिता देखाएर हिँडेका विप्लवजीहरू कसरी फर्केर चाहिँ माओवादी केन्द्रभित्र छिर्ने त, कसरी फेस सेभ गर्ने, कसरी लाज शरमलाई अलिकति पचाएर चाहिँ आउने, त्यसको लागि एउटा चाहिँ नाटक, एउटा बहानाबाजी आवश्यकता थियो। यत्तिकै पार्टी प्रवेश गरेर आउनलाई उनलाई अलिकति अप्ठ्यारो लाग्यो, किनभने उनले त महापतन लेखेर प्रचण्डलाई सत्यानाश सर्वनाश पारेर हिँडेका हुन् नि त। वैचारिक रूपले त उनले त व्यापक हमला गरेका हुन्। अब महापतन लेख्ने विप्लव अब सिधै प्रचण्डजीकोमा आउँदाखेरि त अलिकति गाह्रो भयो। त्यस कारणले गर्दाखेरि समाजवादी मोर्चा विप्लवलाई चाहियो। अर्को कुरा, प्रचण्डजीलाई आफ्नो कुर्सीको अलिकति भए पनि आयु थपौँ भन्ने लाग्यो। त्यस कारणले गर्दा माधव नेपाल अनि उपेन्द्र यादव, बाबुराम भट्टराई जस्ता मान्छेहरूलाई चाहिँ बटुलेर यता काङ्ग्रेससँग पनि बार्गेनिङ गर्ने र एमालेलाई चाहिँ अलिकति चाहिँ डर धम्की देखाउने रणनीतिमा उनीहरू छन्। र यसको तपाईँले प्रभावको कुरा गर्नुहुन्छ, रिजल्टको कुरा गर्नुहुन्छ भने यो भ्यागुताको धार्ने जस्तै हुन्छ। जसरी भ्यागुतालाई एउटा तुलोमा जोख्न थाल्नुभयो भने एउटाले ल्याएर समात्नुहुन्छ, तुलोमा राख्नुहुन्छ, त्यो भ्यागुता एउटा उफ्रिन्छ, अर्कोलाई समात्नुहुन्छ, अर्को उफ्रिन्छ। त्यो धार्ने कहिले पनि पुग्दैनन्। एउटा तुलोमा एक धार्ने भ्यागुता जसरी अटाउँदैनन्, जसरी एक ठाउँ बस्दैनन्, यो मोर्चा पनि पहिलो कुरा गठन नहुँदै तुइन्छ कि जस्तो छ। उनीहरूमा राजनीतिक वैचारिक अडान
निष्ठा देखिँदैन। विभिन्न तर्क दिएर उनीहरूले पार्टी टुटफुट पार्ने र एकता गर्ने काम गर्दै आएका छन्। तर सारमा यो अस्थिर चरित्र र सत्ताको महत्त्वाकांक्षा सिवाय अरू केही होइन। नीति सिद्धान्त र विचारमा पनि माओवादीले निकै उतार चढाव भोग्यो। सत्ता नै सर्वैसर्व हो र बन्दुकको नालबाट मात्र सत्ता कब्जा गर्न सकिन्छ भन्दै दीर्घकालीन जनयुद्धको नीति तय गरेको माओवादीले त्यो त्यागेर बहुदलीय संसदीय व्यवस्थामा आयो। प्रचण्ड पद पनि त्याग्यो। हुँदा हुँदा अहिले माओवाद त्याग्ने, पार्टीको नाम र चुनाव चिन्ह पनि परिवर्तन गर्नेसम्म उनी तयार भए भन्छन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। माओवादी पार्टी ठुलो पार्टी हो, जसले 2065 सरकार पनि बनायो लार्जेस्ट पार्टीको आधारमा, 64मा होइन। त्यति ठुलो पार्टी जुन पार्टीले 3 पटकसम्म प्रधानमन्त्री देशको नेतृत्व गर्ने प्रधानमन्त्री पद पनि पाएको छ र अहिले पनि त्यही पार्टीको नेतृत्वमा सरकार चलेको छ होइन। त्यो पार्टी पनि समाजवादी केन्द्रमा जान खोज्नु भनेको माओवादीहरूले अब आउने 84 को निर्वाचनमा सायद हामी अहिलेभन्दा नि पछाडि पर्छौँ होला भन्ने एउटा रियलाइजेसन हो। किनकि इतिहास साँच्ची छ, 64मा लार्जेस्ट पार्टी भएको नेकपा माओवादी 70 को निर्वाचनमा खस्क्यो, 74 को निर्वाचनमा एमालेको बुई चढेर अलिअलि साख बच्यो र अहिले फेरि काङ्ग्रेसको बुई चढेर जाँदा पनि खस्क्यो। 36 को 18 हुँदै आयो होइन। त्यसो भएको हुँदाखेरि स्थानीय निर्वाचनमा हेर्नुहोस् माओवादी खस्किँदै गयो। अब संसदमा गणितमा पनि खस्क्यो होइन। सत्तामा आरोहण चाहिँ माओवादी गर्दै रहने, सत्ता आरोहण गर्दै रहने, सत्ताको स्विमिङ पुलमा डुबुल्की मार्दै रहने, तर कार्यकर्ताहरू घट्दै रहने, आफ्ना जनप्रतिनिधिहरू निर्वाचन जितेर आउने सङ्ख्या घट्दै रहने। त्यो त हकिकत हो नि, त्यो त वास्तविकता हो नि। त्यसले गर्दाखेरि 84 को निर्वाचनलाई त उनीहरूले 64 को निर्वाचन हेरे, 70 को हेरे, त्यसपछि गएर अहिले 74 को हेरे, त्यसपछि अहिलेको निर्वाचन हेरे। सोधै आकलन गर्न सकिन्छ कि 84 निर्वाचनमा माओवादी फेरि तल्लो धार लाग्दैछ भने त स्वाभाविक रियलाइजेसन छ, सबैलाई जान्छ, एभ्रिबडी नोज। त्यसो भएको हुँदाखेरि माओवादीले पनि एउटा आधार खोजेको हो। यो प्रचण्डको कूटनीतिक चाल मात्रै हो। नीति र विचारमा समयानुकूल परिमार्जन अपेक्षित भए पनि आम जनमानसमा नकारात्मक असर पर्ने गरी गर्दा अस्थिरता देखिन्छ। माओवादीले भन्दै आएको जनयुद्धदेखि शान्ति प्रक्रिया र संविधान सभाको चुनावदेखि नागरिक सर्वोच्चता र प्रतिगमन विरोधी आन्दोलनसम्म आउँदा माओवादीमा अनेकौं विचलन आएको प्रष्टै देखिन्छ। नीतिगत, साङ्गठनिक र कार्यशैलीगत समस्याका कारण दिन प्रतिदिन खिँदै गएर माओवादी अहिले अस्तित्व रक्षाको चरणमा प्रवेश गरेको छ। करिब 3 दशकदेखि माओवादी पार्टीको नेतृत्व गरेका कारणले यो अवधिमा माओवादीले गरेको राम्रो कामको जस पनि प्रचण्डलाई जान्छ भने कमजोरी र गल्तीको दोष पनि उनीलाई जान्छ। यसरी हेर्दा माओवादीमा भएको टुटफुट, एकीकरण, विग्रह, विचलनको कतिपय सन्दर्भमा प्रचण्ड कारक बनेका छन् भने कतिपय अवस्थामा केही गर्न नसक्ने निरीह र एक हिसाबले साक्षीका रूपमा बसेका छन्। त्यसो त नेपालको 7 दशकको राजनीतिक यात्रा सधैँ अस्थिर बनेको छ। दलहरूमा रहेको सत्ता लिप्सा, अलोकतान्त्रिक चरित्र र वैदेशिक चलखेलले अस्थिरता बढाएको छ। पछिल्ला दशकको राजनीतिमा प्रचण्डको अस्थिर भूमिका पनि कारक बनेको छ। व्यवस्था परिवर्तन भइसक्दा पनि देशको राजनीतिक सधैँ अस्थिर बन्दा न लोकतान्त्रिक र विधिको शासन स्थापित हुन सकेको छ, न जनताको मुहारमा खुसी ल्याउन सकिएको छ।
माओवादी अध्यक्ष दाहाल शान्ति प्रक्रिया यता सत्ताकै मियोमै घुमिरहेका छन्। सत्ता नेतृत्वको छनौटदेखि पकड राख्नमा माहिर उनै दाहालबाट देश र जनताले परिवर्तनसहित परिपक्वता खोजेको थियो। तर उनमा भएको अस्थिरताका कारण मुलुकले सधैँ अस्थिरताको मार खानु परेको छ। सत्तामा जे जसरी पनि प्रभाव राख्नुपर्ने उनको प्रवृत्ति र चरित्र छ। यही चरित्र स्वरूप सत्ता सुरक्षाका लागि पछिल्लो समय उनकै पहलमा समाजवादी मोर्चा नाउँको नयाँ क्लब खोलिएको छ। यो मोर्चाले संसदीय बजारमा दाहाल सहितका उनका सारथीको मूल्य सुरक्षित त गर्ला नै, तर यो देशले समाजवादी मोर्चाबाट केही पाउनेवाला छैन। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।